पार्टी को एउटा कर्मठ साथी एउटा आवेगको निर्णयले पार्टी को निर्णय भन्दा बाहिर गएर अहिले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा कुनै एक ठाउँमा हामी निर्वाचनमा हारौंला पनि कुनै ठाउँमा फरक पनि नपर्ला तर मुख कुरा त्यो होइन कुरा पार्टी को एउटा कर्मठ साथी आवेगको निर्णयबाट पछाडि फर्केर आउने ठाउँ रहँदैन एक पटक पार्टी को निर्णय उल्लंघन गरिसकेपछि फर्केर आएको साथीहरुको मैले अवस्था देखेको छु त्यस पछाडि एउटा संसदीय निर्वाचनमा एउटा स्थानीय निर्वाचनमा त्यो भन्दा बाहिर गइसके पछाडि फेरि सहजतापूर्वक पार्टी को यात्रा अगाडि बढाउने कुरा गाह्रो भएको छ भोलि गएर म यो पटक देखेको छु अघिल्लो पटक स्थानीय निर्वाचनमा बागी उम्मेदवारी दिनुभएको कैयन साथीहरुलाई हामी पटक उम्मेदवार बनाउन चाहन्थ्यौं तर जिल्ला कमिटीले निर्णय पनि गरे तर आज हामीले पार्टीबाट निर्णय गरे त्यो उम्मेदवारीहरु खारेज गर्नुपर्ने अवस्था भएको छ किनकि पार्टीको कारबाही फुक्का भएको छ त्यो अवस्था आउँदै रहेछ त्यसैले म तमाम पार्टीका कर्मठ साथीहरुलाई आग्रह गर्न चाहन्छु पार्टीभित्र भएको जति पनि तपाईले भोग्नु भएको छ तपाईका असन्तुष्टिहरु छन् कतिबे जायज असन्तुष्टिहरु छन् त्यसको सम्बोधन गर्ने त्यो जिम्मेवारी लिएर आए म तपाईहरुले मलाई देख्नु भएको छ नजिकबाट हेर्नु भएको छ मैले मेरो आफ्नो विचार पार्टीभित्र राख्दै गर्दाखेरि मेरो विचार पार्टीको विचार बनाउन नसक्दाखेरि अवस्थामा पार्टीको निर्णयलाई मानेर पार्टीको निर्णय कार्यान्वयन गराउने काम गरेर म अहिले हिँडिरहेको छु किनकि म एउटा पार्टीको कार्यकर्ता कहिन बेलामा मेरो निर्णय फेरि पार्टीको निर्णय भएको छ कुनै बेला नेपाली कांग्रेस पार्टीले गणतन्त्र मान्नुपर्छ भन्दै गर्दाखेरि मेरो मत पार्टीको मत भयो अस्ति भर्खर पार्टी केपी ओलीले संसद विघटन गर्नुभएपछि संसद विघटनका विरुद्ध स्वयं पार्टी सभापतिको त्यो बेलाको मत संसद पुनर्स्थापना गर्नु हुँदैन चुनावमा जानुपर्छ भन्ने थियो अघि साथीले प्रसङ्गको कुरा तपाईँहरूकै कार्यक्रममा हामी पहिलो वक्ता भएर गएको पहिलो कार्यक्रम गरेको हामीले सडकमा गएर मत राख्यौँ होइन पुनर्स्थापना गर्नुपर्छ भने त्यो मत पछि पार्टीको मत भयो कहिले आफ्नो मत पार्टीको मत बन्छ कहिले आफ्नो मत पार्टीको मत बन्दैन आफ्नो कुरा राख्ने हो सङ्घर्ष गर्दै जानु यो विषयको सन्दर्भमा पार्टीको तमाम साथीहरूले फेरि एकचोटि म आग्रह गर्न चाहन्छु म फेरि एकपटक यो कार्यक्रम मार्फत आम पार्टीको साथीहरूलाई अपिल गर्छु मैले अघि पनि भने पार्टीभित्र हाम्रा केही विषयहरूमा मतान्तर थिए छन् रहन्छन् भोलि फेरि बस्छौँ 31 गतिपछि फेरि पार्टीको बैठक सुरु गर्छौँ छलफल गर्छौँ सैद्धान्तिक विषयमा गर्छौँ व्यवहारिक विषयमा गर्छौँ अघि आज कुरा उठेको छ कतिपय ठाउँमा टिकट बाँड्ने क्रममा धाँधली गरिएको छ कतिपय ठाउँमा बदनियत राखिएको छ कतिपय ठाउँमा खराब आचरण राखिएको छ कतिपय ठाउँमा गलत काम गरिएको छ कतिपय ठाउँमा विधान उल्लङ्घन गरिएको छ कतिपय ठाउँमा साथीहरूमाथि अन्याय गरिएको छ त्यो प्रत्येक कुराको हिसाब किताब हुन्छ त्यो प्रत्येक कुराको बारेमा छलफल गर्छु त्यसको समय आउँछ म यति मात्र आग्रह गर्छु यो 12 तपाईँले एकपल्ट आफ्नो आवेगलाई नियन्त्रण गर्नुपर्नेछ काङ्ग्रेसको संस्थापक नेताहरूलाई सम्झाउनुपर्नेछ यति दुःख गरेर पार्टीको साथीहरूले पार्टी बनाएको छ एउटा साथीको आवेगले गर्दै गर्दाखेरि चाहिँ त्यो पार्टीको परिणाम छोडिदिनुहोस् परिणामको चिन्ता गरेको होइन तर थुप्रै साथीहरू जसले यो पटक है भनेर काङ्ग्रेसमा लाग्नुभएको साथी छ एउटा साथीको गलत निर्णय त्यसको प्रतिक्रियामा हामीले देखाउने आवेग त्यो आवेगको गर्दै त्यो आवेगको कारणले गर्दा पार्टीको आम साथीहरूलेलाई पर्न जाने पीडा यसका बारेमा सचेत भएर यसका बारेमा सतर्क भइदिएर पार्टीको साथीहरू जसले स्वतन्त्र उम्मेदवारी हाल्नुभएको छ म सब साथीहरूलाई काङ्ग्रेसको महामन्त्रीको यो जिम्मेवारीबाट दुई हात जोडेर उहाँहरू सबलाई विनित भएर आग्रह गर्न चाहन्छु तपाईँहरूको बारेमा हामी फेरि छलफल गर्छौँ तर अहिलेको लागि आफ्नो उम्मेदवारी फिर्ता लिइदिन आग्रह गर्दै जनसम्पर्क समितिको साथीहरूलाई तपाईँहरू पनि तत्काल सम्पर्क समितिका साथीहरूलाई तपाईँहरू पनि तत्काल आफ्नो जिल्ला गाउँ फर्कनको निम्ति हार्दिक अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु धन्यवाद नमस्कार जय नेपाल।